यहाँ नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। अहिले चाहिँ म सैलुङ पौटी भन्ने ठाउँमा छु। अनि यो माथि देखिरहेको चाहिँ हाई स्कुल, पौटी हाई स्कुल हो। र म चाहिँ यहाँ अलि निर्वाचनको लागि आइरहेको थिएँ होइन। जे होस् राम्रै भयो, सफल भयो। अनि शान्तपूर्वक केही नि भन्दा केही नि भएन त्यस्तो। अनि यो चाहिँ अगाडि देखिरहेको स्कुल हो, हाई स्कुल। यहीँ भइरहेको थियो निर्वाचन चाहिँ। अब चाहिँ हामी यो ठाउँबाट लाग्नुपर्छ। जे होस् राम्रो रहेछ यहाँ पनि है, शान्त ठिक छ, एकदमै राम्रो लाग्यो। अब चाहिँ म चाहिँ एकछिन माथितिर आइरहेको थिएँ। यो चाहिँ पौटीको तल देखिरहेको बजार हो होइन, ठिक छ। र यहाँ तल देखिरहेको चाहिँ पुलिस स्टेसन हो। हामी चाहिँ त्यहीँ बसिरहेको थियौँ कि हामी सबैजनाहरू। अनि यहाँ तल सामानहरू छ अहिले जानलाई टक्क। जे दामी छ ठाउँ पनि। सैलुङ चाहिँ जान पाइएन यहाँको मान्छे। ल ठिक छ, सामान पनि हाल्न लागिसक्यो गाइस है। यहाँ माथि अब बसको माथि हाल्नुपर्छ। ल फाइनल्ली बसमा पनि बसिसक्यो। अनि सामान चाहिँ राखिहाल्यो। अब चाहिँ एकछिनमा जान्छ होला। साथीहरूले चाहिँ सामानहरू राखिरहेछ। सो ठिक छ। ल लगभग हाम्रो ग्रुप चाहिँ आइसक्यो। यो चाहिँ डन यहाँको त्यो आइसकेछ। उदाईहरू पनि मोटीहरू पनि आइरहेछ है। लगभग हाम्रो ग्रुप चाहिँ आइसक्यो। अब एकछिनमा चाहिँ हिँड्ने हो। फाइनली हामी चाहिँ यहाँबाट हिँडिसकेको छ। अब चाहिँ अब 2 घन्टा जति लाग्छ होला अनि चरीकोट पुग्न। केटाहरू सबै छ। यहीबाट म हिँडिन्थ्यो है बिहान बिहान टक्क। हामीहरू चाहिँ जे होस् यो यादहरू चाहिँ सधैँभरि रहिराख्ने छ। अनि सबै छ यहाँ है। केटाहरू गीत पनि गाइरहेछ, रमाइलो गरिरहेछ है। ठिक छ, रमाइलो गर्नुपर्छ जिन्दगीमा। यो चाहिँ अब यो ठाउँलाई चाहिँ पशुपति भन्दो रहेछ होइन। यहाँ चाहिँ मन्दिर छ। बिहान बिहान हामी चाहिँ यही ठाउँमा आउँथ्यो है परेडहरू खेल्न। यहाँ तल चाहिँ 3टा मन्दिर छ। यसलाई चाहिँ पशुपति डाँडा भन्दो रहेछ है। राम्रो छ। उतातिर चाहिँ फेरि भिडालो लास्ट भिड छ होइन, खोलापारी चाहिँ। यता चाहिँ त्यो ठिक छ। यो ठाउँमा चाहिँ भारी मात्रामा सुन्तला चाहिँ धेरै फल्दो रहेछ कि यहाँ है। सुन्तलाको चाहिँ एकदम राम्रो हुने ठाउँ। सुन्तलाको चाहिँ बेस्ट नै भन्नुपर्छ होइन। जे होस् सुन्तला चाहिँ लास्टै हुने रहेछ। माथि चाहिँ छुचो बाटो भयो नि, यहाँ चाहिँ चाक्लो रहेछ। राम्रो छ। जे होस् बाटो चाहिँ बन्न लाग्छ, पिजहरू लगाएको रहेछ। अनि एकदम दामी छ कि होइन। माथि चाहिँ लास्टै छुचो थियो, यहाँ चाहिँ अब फराकिलो छ, रमाइलो छ। हामी चाहिँ लगभग अब तामाकोसी पुग्न लागेको छ। अब एकछिनमा चाहिँ हामी तामाकोसी पुग्छ। जे होस् अब आइपुगेछ, राम्रोसँग आइरहेछ। तल देखिरहेको चाहिँ तामाकोसी हो। तामाकोसी एकदम सफा छ, पानी चाहिँ राम्रो रहेछ। जस यहाँ एउटा कुन चाहिँ भवन पनि रहेछ है, दामी भवन। थाहा चाहिँ छैन, यहाँ अगाडि छ। अब एकछिनमा हामी चाहिँ लगभग 5 मिनटमा चाहिँ तामाकोसी पुग्छ होला। त्यहाँबाट चाहिँ आधा घन्टामा चाहिँ चरीकोट पुग्छ होला। त्यहाँ माथि चाहिँ टापु जस्तो डाँडा जस्तो देखिरहेको छ कि कस्तो दामी लाग्छ नि फेरि मलाई यस्तो चाहिँ। त्यो तल बगिरहेको नदी चाहिँ तामाकोसी भन्छ यसलाई चाहिँ। अस्ति चाहिँ यहाँ तामाकोसी नजिकै कता गाडी नै दुर्घटना भएको थियो अरे भन्ने सुन्दैन कि। यो चाहिँ तामाकोसी हो। पानी चाहिँ एकदम सफा, दामी टिम जस्तो छ। बग्दै बग्दै गइरहेछ। यो चाहिँ तामाकोसीमा रहेको सानो एउटा बजार रहेछ। उतापट्टि देखिरहेको चाहिँ हामी चाहिँ फाइनली यो तामाकोसी भन्ने ठाउँमा पुग्यो। चाहिँ सानो तामाकोसीमा यो चाहिँ पुल बन्न लागिरहेको रहेछ। यो चाहिँ अर्को पुल पनि रहेछ। यो पुलबाट चाहिँ उता जाने नि जिरी भन्ने ठाउँ ठोसे उता कता जाने रहेछ।
त्यो पुलबाट चाहिँ हुन्छ। अनि यहाँ चाहिँ सानो एउटा तामाकोसीको बजार हो। त्यो हामी तामाकोसी नै पुग्यो। अब यहाँबाट चाहिँ आधा घन्टा लाग्छ सम्झि। सबजना यहाँ अगाडि पनि छ। बोटी उसै बोटी है बोटी। यहाँ चाहिँ 2-4 जना साथीहरू चाहिँ झर्ने रहेछ। त्यही भएर चाहिँ यसो रोकेको गाडी। यहाँ अलि एकछिन जाम भएको जस्तो भइरहेछ। यहाँ चाहिँ गाडीहरू रोकिरहेछ एकचोटि होइन। अहिले चाहिँ जस खाली खाली भइसक्यो अगाडि पनि है। अब हामी चाहिँ चरीकोट जाने मान्छे हो सबै यहाँ भएको पछाडिको पनि। यो चाहिँ हाम्रो दाई बिरामी पऱ्यो मम्मा। ल अब जस हामी चाहिँ यहाँबाट काम सकिएर हिँडिसक्यो। अब चाहिँ बिस्तारै गइन्छ। यहाँबाट त फिलिलिली जान्छ बाटो पनि जानु छ। अब चाहिँ धेरै लाग्दैन आधा घन्टा जति लाग्ला बढी लाग्यो। यही हो यता उता जाने यो जिरी जाने बाटो ठोसे जिरी रामेछाप पनि यही बाटो भएर पनि जाँदो रहेछ। केटाहरू चाहिँ गीत गाइरहेछ मस्तले है बडाहरू। प्यारी फर्कन्छु फर्कन्न ल अब हामी चाहिँ यो ठाउँलाई चाहिँ किराती भन्दो रहेछ। किराती भन्ने ठाउँमा पुग्यो। अब चाहिँ जस यहाँ चाहिँ चौकी पनि छ चेकिङ हुन्छ होला एकचोटि। यहाँ केटाहरू गाना नि गाइरहेछ ढक्क लाएर होइन। ल फाइनल्ली चरीकोट पनि आइपुग्यो राम्रोसँग। चरीकोट हो यो चाहिँ। चरीकोट उताको चाहिँ दोलखा। दोलखामा पनि राम्रो एउटा मन्दिर भन्ने सुनिरहेको थिएँ। यो माथिको डाँडा चाहिँ चरीकोट जानुपर्ने चाहिँ हामी त्यहाँ माथि हो खासमा।